श्रीमद् भगवत गीता अध्याय 17 श्रद्धात्रय विभाग योग श्लोक 6 मा भगवान श्री कृष्ण भन्नुहुन्छ कर्षयन्तः शरीरस्थम भूतग्रामम चेतसः माम चैवान्त शरीरस्थम तान विद्या सुर निश्चयन। जो शरीर रूपले स्थित भूत समुदाय र अन्तःकरणमा स्थित म परमात्मालाई पनि कृष्ण गर्ने प्रकारका हुन्छन्, ती अज्ञानीहरूलाई तिमीले आसुर स्वभाव युक्त जान। यो श्लोक अघिल्लो श्लोकको निरन्तरता हो, 5औं श्लोकको निरन्तरता हो। जो व्यक्तिहरू आफ्नो मन गढन्ते तरिकाले अगाडि बढ्छन् ती कहीँ पनि पुग्दैन। मलाई अर्को एउटा घटना याद आउँछ। हालसालै एकजना संस्कृतका धुरन्धर विद्वान महोदयले मलाई फोन गर्नुभयो अनि उहाँले भन्नुभयो कि गुरु, म तपाईँको प्रवचन सुन्छु, मन पर्छ, 5-7 महिना भयो सुन्न थालेको। र तपाईँले आफ्नो जीवनको अनुभव सुनाउनु भएको छ। त्यो जीवनको अनुभव यो अनुभव चाहिँ कुन कुन शास्त्रमा छ भनेर सोध्नुभयो मलाई। कुन कुन शास्त्रमा छ? अनि मैले भने मैले कुनै शास्त्र पढेर बलजफ्ती त्यो अनुभव आफूभित्र ल्याएको होइन, त्यो त ईश्वरको कृपा हो। ती अनुभव स्वतः आफैभित्र आउँछन् र कहाँ कहाँ छ मैले त्यसरी शास्त्र पल्टाएर पनि हेरेको छैन। मलाई हेर्नमा रुचि पनि छैन। त्यो काम तपाईँले गरिदिनु होला, तपाईँ संस्कृतको प्राध्यापक हुनुहुन्छ। उहाँ अलि आफ्नो अहङ्कारमा चोट लागे जस्तो अनुभव गर्नु। अनि मैले भने कि हेर्नुहोस् प्राध्यापक महोदय, प्राध्यापकज्यू, जब त्यो ज्ञानभित्र आउँछ नि, त्यो परम ज्ञानभित्र आउँछ, त्यसपछि त्यसले कुन शास्त्रमा के लेखेको छ के लेखेको छैन हेर्दैन। जब तपाईँ आफ्नो घरमा कोही बिरामी भयो भने त्यो बिरामी भएको व्यक्तिले हिजो यस्तो भनेको थियो, अर्को फलानु दिन यस्तो भनेको थियो भने सोच्नुहुन्छ कि तपाईँ उसको तत्काल मद्दत गर्न थाल्नुहुन्छ। तपाईँ मद्दत पहिले गर्नुहुन्छ अनि कहाँ कहाँ के थियो के भयो हिसाब किताब पछि गर्नुहुन्छ। ठिक त्यसै गरी यो ज्ञान जब आउँछ भित्र, त्यो ज्ञान सिमाना तोडेर आउँछ र कुनै पनि शास्त्रमा नअट्ने ज्ञान आउँछ भित्र। कुनै पनि शास्त्रले कहिले पनि लेख्न सक्दैन। त्यस्तो विराट आउँछ, किनभने त्यो भित्र बसेको छ नि त्यो सच्चिदानन्द। त्यो सच्चिदानन्द आफै बोल्न थाल्छ। त्यसैबाट शास्त्र आएका हुन्। वेद पनि त्यसैबाट आएको हो, भगवत गीता पनि त्यसैबाट झरेको, बाइबल, कुरान, पुराण त्यही सच्चिदानन्दबाट झरेको हो। तपाईँ भित्र त्यही बोल्न थाल्छ। यो असली शास्त्र हो, असली शास्त्र हो। त्यही भएर शास्त्रहरूले के भने, त्रैगुण्या विषया वेदा निस्त्रैगुण्यो भव अर्जुन। हे अर्जुन, यी वेदहरूले 3 गुणको मात्रै चर्चा गर्छन्। तिमी 3 गुणबाट माथि उठ। 3 गुणबाट माथि उठेको व्यक्तिको अनुभव कस्तो हुन्छ हामी त्यतातिर हेर्दैनौँ। हामीलाई हरेक कुरा नाप्ने र नापेर मात्रै बुझ्ने बानी लागेको छ। यो कारण के हो? कारण के हो भने नि आफूलाई त त्यो भएको छैन। 10औं वर्षदेखि शास्त्र पढेको छ, आफूभित्र ध्यान पनि छैन, भक्ति पनि छैन, आफूभित्रको क्रोध मरेको छैन, लोभ मरेको छैन, आफूभित्रको अहङ्कारले झन् बढी जरा गाडिरहेको छ। अनि आफूलाई लाग्छ यस्तो व्यक्तिलाई कि संसारमा कसैलाई पनि हुनै सक्दैन। यो त हरेक व्यक्तिमाथि प्रश्न गर्छ। भगवान कृष्ण यही भन्दै हुनुहुन्छ यहाँ, कर्षयन्त शरीरस्थम। यसले आफ्नो शरीर सुकाउँछ, कमजोर गर्छ। किनभने जबरजस्ती गरिएको कुराले समझ नपुगिकन, प्रेम नगरिकन, भक्ति बिना, भित्रको रुचि बिना र गुरुको निर्देशन बिना गरेको कुनै पनि कामले आफ्नो शरीर बिगार्छ र भित्र रहेको ईश्वरलाई बिगार्छ। ईश्वरमाथि क्रिस गर्दछ। भूत समुदाय र अन्तःकरणमा स्थित म परमात्मालाई पनि कमजोर वा क्रिस तुल्याउने प्रकारको हुन्छ। कुनै पनि दम्भको कारणले मैले गरेँ, देखाउन मैले गरेँ, म यति जान्दछु,
अरू त कुरा मैले जान्दथेँ, ध्यान गरे पनि ध्यान पनि जान्ने हुन्छु नि त। अब शास्त्र त मैले जानेको थिएँ, ध्यान पनि जाने भने मेरा चाहिँ कति धेरै मान्छेहरू होलान्, कति धेरै प्रख्यात होला। म यस्तो प्रकारको सोच बनाएर गर्न थाल्छु। अब त्यो सोच बनाउने बित्तिकै भित्रको ईश्वर जागृत हुनै सक्दैन। भित्रको ईश्वर त म जे प्रयास गर्नु छ त्यो प्रयास समझपूर्वक गरौँ, बोधपूर्वक गरौँ, बडो प्रेमका साथ गरौँ, शरीरलाई नसुकाऊँ, नदुखाऊँ। भगवान बुद्धको जीवनलाई जस्तो म बनाऊँ, त्यसपछि त्यो ईश्वर प्राप्त हुन्छ। भगवान बुद्धको जीवनमा घटेको घटना छ नि कि उहाँले जबसम्म म सत्य प्राप्त गर्दिनँ तबसम्म मेरो शरीरमा प्राण भइन्जेल, रगतको थोपा पनि रहिन्जेल म केही खान्न, केही भोजन लिन्न, जबसम्म सत्य प्राप्त गर्दिनँ। त्यो एक दिन निरञ्जना नदीको किनारमा नुहाउन जानुभएको थियो, स्नान गर्न जानुभएको थियो। नुहाएर उठ्नै गाह्रो भयो, बल्ल बल्ल उठ्नुभएको थियो, बाहिर पल्टिनु भयो। त्यस दिन उहाँलाई बोध आयो कि शरीरलाई सुकाएर केही पनि हुँदो रहेछ। शरीरलाई सुकाएर, शरीरलाई गलाएर, शरीरमा क्रिस गरेर केही पनि हुँदो रहेछ। इन्द्रियहरू सुके, बुद्धि नै सुक्यो। कति दिन चल्छ त्यो बुद्धि? त्यही भएर भगवान बुद्धले सम्यकत्वमा जोड दिनुभयो। ठिक्क खाऊ, न बढी खाऊ न कम खाऊ, न बढी काम गर न कम काम गर, न बढी सोच न कम सोच, न बढी ध्यान गर न कम ध्यान गर, ठिक्क गर। भगवान कृष्णले पनि अध्याय 6 श्लोक 17 भन्नुहुन्छ नि, युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। ठिक्क गर। तिमी शास्त्रको अध्ययन गर्दैछौ भने नि त्यो शास्त्रको अध्ययन जति गर्यौ त्यसलाई प्रयोग गर। पुरै शास्त्र पढी मात्रै नराख। तिमी त राम्रो सुगा हुन्छौ, सिडी प्लेयर हुन्छौ, तिमी एउटा हार्ड ड्राइभ हुन्छौ, स्पिकर हुन्छौ, त्योभन्दा बढी केही पनि हुँदैनौ। ठिक यही भन्दै हुनुहुन्छ कि तिम्रो जीवनको वृत्ति जाग्दैन जब तिमी अति गर्छौ। यस्ता अति गर्ने व्यक्तिहरू, तामसी र राजसी व्यक्तिहरू, यी आसुरी वृत्ति भएका व्यक्तिहरूले के गर्छन् र त भन्दा परमात्मालाई पनि कमजोर बनाउँछन्। भित्रको चैतन्य जागेन भने त मेरो लागि परमात्मा कमजोर भयो त। र मेरो लागि परमात्मा कमजोर भएको मात्रै होइन, म भित्रको चैतन्य जाग्यो भने त अरूलाई पनि फाइदा हो। अरूले पनि आफूभित्रको चैतन्यताको दर्शन गर्न पाउँछन्। शरीरलाई गलाएर केही पनि हुँदैन। केही वर्ष अगाडि म चितवनको नारायणगढमा एउटा कार्यक्रममा थिएँ। एकजना मित्रले मलाई उठेर सोध्नुभयो, फलानु शास्त्रमा लेखेको छ कि कलियुगमा 24 वर्षसम्म तपस्या गर्यो भने मात्रै ध्यान लाग्छ। के तपाईँ 24 वर्ष तपस्या गर्नुभयो? मैले उहाँलाई भने, तपाईँले यही प्रश्न रमण महर्षिलाई सोध्नु भयो हुन्थ्यो। उहाँलाई पहिलो समाधि 16 वर्षको उमेरमा लागेको थियो। तपाईँले यही प्रश्न स्वामी विवेकानन्दलाई किन सोध्नु भएन? स्वामी विवेकानन्दको लागि पहिलो समाधि 21 वर्षभन्दा सानो उमेरमा लागिसकेको थियो। सन्त कबीरलाई किन सोध्नु भएन? 3 वर्षमा लागिसकेको थियो। कलियुगकै हुनुहुन्छ त उहाँहरू पनि। अनि मैले भने, तपाईँले ओशोलाई किन सोध्नु भएन? भगवान श्री ओशोलाई 21 वर्षको उमेरमा महासमाधि प्राप्त भइसकेको थियो। त्यो 24 वर्ष तपस्या गर्नुपर्छ भनेर त्यो व्यक्तिले लेख्यो जसलाई तपस्याको बारेमा केही थाहै छैन। र त्यो व्यक्तिले पढ्यो जसलाई केही थाहा नै पाउनु छैन, बस अरूको निन्दा गर्नु छ। यसले के हुन्छ? हाम्रो आफ्नो जीवन बर्बाद हुन्छ। मैले भने हेर्नुहोस्, यो मैले गरेर भएको होइन, यो भयो। त्यो महिमावान, त्यो परम गरिमावान प्रकट भयो त म के गरौँ? त्यसले समय भनेन, त्यसले केही पनि भनेन। त्यसले कति गरिस् भनेर सोद्धा पनि सोध्दैन, आजसम्म सोधेको छैन। कति आसन गरिस्, कति प्राणायाम गरिस्, कति ध्यान गरिस्, कति दान गरिस्, कति शीर्षासन गरिस्, हठयोगी होस् कि होइनस् त, शास्त्र तँलाई आउँछ कि आउँदैन सोध्दैन। सामान्यतया शास्त्र धेरै आउनेलाई कहिले भगवान आउँदा पनि आउँदैन, किनभने अहङ्कार नै भारी हुन्छ, फुर्सद पनि हुँदैन उसलाई। उसको हृदयमा शास्त्र विराजमान हुन्छ, त शास्त्र कसरी आओस् त्यहाँ?
त्यसले केही सोध्दैन, बस आफ्नो शरणागति, आफ्नो प्रेम, आफ्नो समझ कि त्यो महाप्रकाश जीवनमा घटित हुन्छ। त्यही भएर भगवान् कृष्ण भन्दै हुनुहुन्छ कि हेर, यो कुरा नबुझिकन, विवेक नपुर्याइकन बलजफ्ती गर्ने या आलस्य गर्ने या अति गर्ने व्यक्तिहरूको जीवनमा कहिल्यै पनि प्रकाश आउँदैन। सात्विकताको प्रकाश, सत्वको प्रकाश कहिल्यै पनि आउँदैन। अघि जुन श्लोकको चर्चा गर्दै थियौँ हामी अध्याय 6 को भगवत गीताको, आहार, विहार, निद्रा, ध्यान, कर्म, प्रयास, लक्ष्य सबमा युक्त हौ तिमी, सबमा ठिक्क गर तिमी। बाहिर साधना धेरै गर्नमा, शास्त्र धेरै पढ्नमा जोड नदेऊ, भित्रको समझ जन्माउनमा जोड देऊ। अन्ततोगत्वा आजसम्म कोही पनि आसन गर्यो रे, प्राणायाम गर्यो रे, हठयोग गर्यो रे अनि ईश्वर पायो रे भन्ने तपाईँले सुन्नुहुन्न। यो कहिले छुटिसक्छ त्यो ईश्वर पाउने बेलामा। यी त बाटोका प्रक्रिया मात्रै हुन्, त्यो मन्दिर त धेरै टाढा छ। यसले त बस आफ्नो लागि सहयोगी हुन् यिनीहरू। त जसले यी आसन प्राणायामहरू यी सबै कुरालाई मात्र सहयोगी बनाउँछ र एक ईश्वर त्यो सत्वको प्रकाशलाई लक्ष्य बनाउँछ र जीवनमा हिँड्छ, त्यो व्यक्ति कहिल्यै पनि हार्दैन र त्यो व्यक्तिले आफूलाई र अरूलाई कसैलाई पनि क्रिस गर्दैन। यो श्लोकको परम अर्थ यही नै हो।